Supported by Naya Chatkola, Kola ko स्वादमा Dabur Chatkola. Hello everybody, namaste and welcome to Call Kantipur. आशा छ यहाँ कार्यक्रमको प्रतीक्षामा पनि हुनुहुन्थ्यो होला र आजको एपिसोड विशेष हुनेछ भनेर सायद जानकारी पनि यहाँले पाइसक्नु भएको थियो होला हैन. सो गाइज इट्स गोना बी अ ब्युटिफुल एपिसोड टुडे एन्ड इट्स डेफिनेटली गोना बी अ फन एपिसोड. र योभन्दा अगाडि यहाँले कान्तिपुर टेलिभिजनमै नै कमेडी च्याम्पियन्स हेर्नु पनि भयो होला. पहिलो सिजन यहाँ सम्पूर्ण सबैजनाले हेर्नु पनि भयो, धेरैजनाले इन्जोय पनि गर्नुभयो. सो त्यसै गरी there's a lot of things happening today. In fact, we giving away the prize आज चाहिँ. सो आज हामी च्याम्पियनलाई चाहिँ जसले जित्नु भएको छ कमेडी च्याम्पियनको च्याम्पियनै भनौँ उहाँलाई चाहिँ आज हामी पुरस्कार पनि दिँदैछौँ जुन चाहिँ उहाँलाई घोषणा गरिएको थियो जिते बापत यो पुरस्कार पाउनुहुन्छ भनेर. के पुरस्कार छन्, कस्ता पुरस्कार छन् त्यसको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ भने साथसाथै जसले सिजन पनि जित्नु भएको थियो उहाँसँग पनि हामी केही बेरमा कुराकानी गर्छौँ र त्यसै गरी अरू विशेष अतिथि पनि आउँदै नै हुनुहुन्छ. सो वान बाई वान विल बी रिलिजिङ अल द्याट. सो गाइज जस्ट गेट अप र हिमेश इज गोना बी हियर इन अ बिट. सो तपाईँहरूको केही प्रश्नहरू छन् भने त्यो पनि यहाँले राख्न सक्नुहुन्छ. वी आर लाइभ अन फेसबुक. सो त्यो भएको कारणले गर्दाखेरि फेसबुकमा लाइभमै यहाँले कमेन्टहरू राख्नुहोस्. आफ्नो प्रश्नहरू के छन् त्यो पनि यहाँले त्यहाँ राख्न सक्नुहुन्छ हैन. सो we'll pick out the best questions and we'll pitch it to him. So guys, call us. Numbers are 5192-002 or 5192-003. We'll only be entertaining the calls in the first half. So this question will not be taking any calls. We'll let you just relax and enjoy the full episode. Either. So let's talk about comedy. In fact, who doesn't love comedy? Right? So हाँस्न कसलाई मन पर्दैन होला र त्यसै गरी तर हँसाउने काम भनेको निकै नै गाह्रो काम हो हैन. र सानोतिनो चुटकिला भन्नु र दर्जनौं दर्शकको अगाडि पर्फर्म गर्नुमा चाहिँ एकदमै फरक पर्छ हैन. कहिलेकाहीँ हामी कुनै जोक यो चाहिँ राम्रो क्र्याक हुन्छ है, धेरैजना हाँस्छन् होला भनेर हामी कहिलेकाहीँ अनुमान लगाइरहेको हुन्छौँ. त्यतिखेर ती जोक क्र्याक हुँदैनन्, त्यति ठुलो लाफ्टर आउँदैन र कहिलेकाहीँ एकदम सानो जोक हामीले भन्दाखेरि एकदम ठुलो हाँसो आइदिन्छ, ताली आइदिन्छ हैन. सो यु नेभर नो वाट पिपल लाइक, कुन कस्तो खालको ह्युमर व्यक्तिलाई मनपर्छ थाहा हुँदैन हैन. सो त्यो अनुसार भेरिएसन छ ह्युमरमा पनि र त्यो अनुसार कसैलाई सर्टेन ह्युमर मनपर्छ होला, कतिलाई चाहिँ त्यही अफेन्सिभ पनि लाग्छ होला हैन. सो यु नो लाइक देयर इज लट अफ थिङ इन कमेडी एज वेल. सो त्यसको बारेमा कुराकानी गर्छौँ हामी. र yeah, Comedy Champions first season was a hit show. It definitely did well हैन. So लाखौं दर्शकले मन पराउनु भयो हैन. Yeah, the guys got famous and I think we'll be seeing them do a lot of shows in the coming future. So guys, call us. Numbers are 5192-002 or 5192-003. यो चाहिँ हाम्रो दुईटा नम्बर रहेका छन्. So we'll just be entertaining few calls. After that, told you who's going to be here on the show. So we can talk about your favorite comedian as well. So recently गाई जात्रा पनि भएको थियो हैन. सो सायदले कतिजनाले चाहिँ विभिन्न गाई जात्राको कार्यक्रम चाहिँ हुन पाएन यसपालि. अब रङ्गमञ्चमा खुल्ला मञ्चमा गाई जात्रा कार्यक्रम पनि भइ नै रहा हुन्थ्यो. सो आई थिङ्क वी जस्ट पास द्याट. त्यति धेरै दिन त भएको छैन बट डोन्ट गेट स्याड, देयर इज लट अफ कन्टेन्ट इन इन्टरनेट. र त्यसै गरी कमेडी च्याम्पियन्सको भिडियोजहरू पनि यहाँले चाहिँ युट्युबमा बारम्बार हेर्नै राख्नु भएको छ होला जस्ट टु किप योरसेल्फ अपडेटेड एन्ड एन्टरटेन्ड. र त्यसै गरी कान्तिपुर टेलिभिजनमा पनि यहाँ त्यसको प्रोमो पनि देख्दै हुनुहुन्छ. छिटै नै Season 2 पनि आउँदैछ. So we've got a caller right now. So let's talk to him. We've got Amit. He's from Baneswar. So उहाँसँग कुराकानी गर्छौँ. Hello. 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 नमस्कार. नमस्ते अमित, के छ हाल खबर तपाईको? ठिकै छ हजुरको? मेरो पनि एकदम ठिकठाक. अनि अमित के गर्नुहुन्छ यहाँ? हैन अमित हैन अनिश. अनित के अनिश? अनिश. अनिश. सो अनिश के गर्नुहुन्छ यहाँ? हजुर म अहिले एससी दिन नभएको. ओ रिजल्ट पर्खेर बसिराख्नु भएको छ भनेपछि. हजुर. हो के लागिरहेछ त अब के होला यो पर्खाइ भइरहेछ नि जुन चाहिँ एससी को? हजुर. सो कस्तो भइरहेछ त्यो पर्खाइ? हजुर अब यो पर्खाइ भन्दा पनि यो कस्तो भयो भने आफूले जुन सोचेको मार्क्स चाहिँ नआउने अथवा एक्सपेक्टेड जुन चिज हुन्छ नि त्यो नआउने खालको टेन्सन चाहिँ भइरहेछ. सो खासै खुसी हुनुहुन्न यसरी डाइरेक्ट त्यो रिजल्ट त्यो गर्दाखेरि? खासै चित्त चाहिँ बुझेको छैन यहाँलाई? हजुर चित्त बुझेको छैन. ओके ल ठिक छ. देयर इज लट अफ थिङ्स ह्यापनिङ इन द कन्ट्री हैन. सो सरी अब यहाँले चित्त बुझेको जस्तो भएन. सायद परीक्षा दिन पाउनु भएको भए जुन तरिकाले आफूले अटेम्प गरिन्थ्यो त्यो अनुसारको मार्क्स पनि आउँथ्यो हैन. सो यतिसम्मको मार्क्स आउँछ भन्ने अलिकति कता न कता त स्योर भइन्थ्यो पनि होला हैन. तर स्योर चाहिँ छैन. र अब लेट्स टक अबाउट कमेडी हैन. कमेडी च्याम्पियन्स हेर्नु भएको छ कि छैन त? हजुर सबै एउटा पनि नछुटाइ. एउटा पनि नछुटाइ सबै हेर्नु भएको छ. यहाँको फेभरेट को हुनुहुन्थ्यो? मेरो फेभरेट खासमा त्यो फेभरेट भन्ने चाहिँ हैन तर मलाई चाहिँ तीनजना सुमन कार्की, सुमन कोइराला अनि हिमेश पन्त चाहिँ लास्टै मन पर्थ्यो. तीनजनाको एकदम मन पर्थ्यो. अब हिमेश पन्त उहाँ विजेता पनि हुनु भएको छ पहिलो सिजनको हैन.
हजुर र उहाँको चाहिँ कुन चाहिँ स्किट एकदमै मन पराएको थियो यहाँलाई? उहाँको हजुर ए त्यो केपी ओलीको वाला त्यो केपी ओली धेर बोले भन्छन्, उहाँ काला पानीलाई दिपुलेको आउँदाखेरि चुइक्क बोले नि भन्ने वाला। ओके सो यहाँ पनि कहिलेकाहीँ जोकहरू भन्नुहुन्छ कि भन्नुहुन्न? हजुर म पनि कहिलेकाहीँ त्यस्तै साथीभाइहरूसँग गर्नुहुन्छ। इच्छा छ कमेडीमा लाग्नलाई? हजुर अब इच्छा त एक्टिङमा लाग्ने हो, कमेडी पनि एउटा पाटो भयो नि त त्यसको। ओके सो अब लेट्स सी इफ यु गट फुल अफ ह्युमर छ भने चाहिँ यो सिजनको लागि यहाँले अप्लाई गर्न सक्नुहुन्छ होइन। सो इट्स अ ब्युटिफुल प्लेटफर्म, देखिहाल्नु भयो कति ठुलो प्लेटफर्म छ र इट्स अ ब्युटिफुल सो होइन। सो अरू के मन पऱ्यो कमेडी च्याम्पियन्सको? जजेसको बारेमा के छ? जजेस त अब त्यो त एउटा ब्रान्डै भयो होइन, फर्स्ट सिजनले गर्दाखेरि ब्रान्डै भयो। अनि अर्को कुरा भनेको चाहिँ जुन सोचेको जस्तो सोचेको थियो त्योभन्दा धेरै नै लेभल हाईको एउटा आयो क्या त्यो स्क्रिप्टहरू धेरै। जस्तै सुमन कोइरालाको त्यो दले दाईको त्यो श्रृङ्खला कतिवटालाई जुन सटायर हान्नुभएको थियो, एकदम उहाँले नामै नलि पनि त्यस्तो सटायर हान्नुहुन्छ भने अब थाहा नै थिएन नि त मान्छेलाई। अनि त्यस्तो खालको अनि त्यो हाम्रो सुमन कार्कीजीको त्यो ट्राफिक पुलिसवाला नेतावाला एकदम राम्रो थियो क्या। सो ओभरअल यहाँलाई एकदमै मन पर्यो? हजुर एकदम राम्रो लागेको हो। अनि राम्रो हो, अब आफ्नै देशको हो नि त यो, हाम्रै घरको हो नि त सो, त्यही भएर। सो कुनै फ्रेन्चाइज होइन बाहिरको, यहीँको सो भएको कारणले गर्दाखेरि अझै लोकप्रिय पनि भयो यहाँलाई हो? हजुर त्यो पनि हो। ओके सो अब एकैछिनमा हिमेशजी पनि आउनुहुन्छ, सायद यहाँको कुराकानी हुन चाहिँ नपाउला होइन, तर केही प्रश्न छ, केही प्रश्न राख्न चाहनुहुन्छ? म उहाँलाई सोधिदिन्छु। के छ यहाँको प्रश्न हिमेशजीलाई? हजुर हिमेशजीलाई त अब प्रश्न भन्दा पनि उहाँले अझै राम्रो गर्नु र अब सोध्नु पर्दा चाहिँ युवाले चाहिँ अब कमेडीमा सुरुवात गर्दा कसरी स्क्रिप्ट लेख्न सक्छ त्यो चाहिँ भन्न सोधिदिनु होला। ओके सो यो एउटा युवा जो चाहिँ कमेडीमा इन्ट्रेस्टेड छ होइन, कसरी लाग्ने र कस्तो कस्तो खालको स्क्रिप्टमा चाहिँ सुरुमा फोकस गर्दा राम्रो हुन्छ त्यो सोध्न चाहनुहुन्छ? हजुर ओके सो अनिश थ्याङ्क यू सो मच र आशा गर्छु तपाईँको जुन चाहिँ रिजल्ट छ त्यो पनि राम्रो आओस्, सोचेको भन्दा पनि राम्रो आओस् है त। ओके दाइ थ्याङ्क यू, टेक केयर, बाइ बाइ। ओके सो यु सी वेल द्याट्स द इफेक्ट अफ कमेडी च्याम्पियन्स र हामीले भनिराख्नु पनि पर्दैन र थापिसक्नु भएको छ कतिको पपुलर छ सो, कतिजनाले मन पराउनुहुन्छ सो होइन। सो या द्याट वाज जस्ट अ बेट अफ एन इक्जाम्पल। र त्यसै गरी आई थिङ्क आई वुड नट वान्ट यु गाइज टु वेट लङ्गर होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब हिमेशलाई पनि सोमा चाहिँ निम्तन बेला भइसकेको छ। बट या गाइज किप अन सेन्डिङ अस मेसेज, वी आर लाइभ इन फेसबुक। सो अहिले बिचमा पनि यहाँले मेसेज पठाउनु भयो भने पक्कै पनि यहाँको मेसेजमा पढिदिने छु। विशेष गरी केही प्रश्नहरू छन् भने चाहिँ ती प्रश्नहरू यहाँले पेच गर्न सक्नुहुन्छ, ती प्रश्नहरू म पक्कै पनि उहाँलाई सोध्ने नै छु। शुभकामना दिन चाहनुहुन्छ, यु गाइज आर वेलकम टु डु द्याट। सो अहिलेको लागि चाहिँ इट्स टाइम हियर एन्ड फर अ ब्युटिफुल म्युजिक भिडियो एन्ड सर्ट कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट आई बी हियर विथ आवर गेस्ट। Welcome back after the commercial break. So I hope you guys are watching Call Kantipur. हेरिरहनु भएको छैन, भर्खर ट्युन गर्दै हुनुहुन्छ भने you missed out something that I said in the beginning that we're going to have a beautiful episode today. सायद कान्तिपुर टेलिभिजन फलो नै गरिराख्नु भएको थियो भने त आज के कस्तो हुन लाग्छ त्यो इन्फर्मेसन पनि यहाँले पाइसक्नु भएको छ होला। र सिन्स वी गिभिङ अवे द प्राइज अफ कमेडी च्याम्पियन आज र त्यसै गरी कमेडी च्याम्पियनको विजेता पनि हामीसँग आइसक्नु भएको छ, यहीँसँगै बसिसक्नु भएको छ। सो वेलकम हिमेश, वेलकम टु द सो वान्स अगेन। थ्याङ्क यू सो मच। सो लास्ट टाइम आउँदाखेरि हिमेश पार्टिसिपेन्ट हुनुहुन्थ्यो, अहिले आउँदाखेरि यो च्याम्पियन नाउ। सो हाउ इज द फिलिङ? मैले धेरैचोटि भनिसकेँ, रमाइलो फिल गरिरहेको छु जे होस्। सो अब यु नो अब सायद लकडाउन नभएको भए यु नो जर्नी वुड हेभ बिन अझै लङ्गर, यु माइट हेभ बिन गोइङ टु सो मेनी प्लेसेस होइन, धेरै ठाउँ जानुहुन्थ्यो होला, सोजहरू पनि गरिराख्नु भएको थियो होला, गर्नुहुन्थ्यो होला। सो अहिले त्यसले गर्दाखेरि कता न कता निराश हुनु भएको छ कि छैन? त्यस्तो एकदमै डिप्रेसनमै जाने गरी निराश चाहिँ भएको छैन, हल्का फुल्का निराश चाहिँ भएको छु। म मात्र होइन, मेरा सबै साथीहरू पनि हुनुभएको छ होइन। हाम्रो चाहिँ वर्ल्ड टुरको प्लान थियो, त्यो क्यान्सल भयो। हुन त अब हामीलाई मात्र परेको होइन नि त, सबै वर्ल्डलाई नै परेको हो, तर खासै त्यस्तै धेरै नै निराश चाहिँ भएको छैन। बट या कङ्ग्रेचुलेसन्स, झन्डै कङ्ग्रेचुलेसन्स गफै गफमा। थ्याङ्क यू दाइ। कङ्ग्रेचुलेसन्स हिमेश। र अब डिफ्रेन्स के पाइराख्नु भएको छ भन्नुहोस् त? बिचमा तपाईँहरू आफ्नो घर पनि फर्किनु भयो होइन एक्चुली, र त्यतिखेर सबैजनासँग भेटघाट गर्नुभयो। अब यसपालि फर्किँदाखेरि विजेता भएर फर्किनु भयो, मान्छेको रियाक्सन कस्तो थियो, के थियो? रियाक्सन खासमा केही पनि थिएन, यो लकडाउन लगभग भइसकेको अवस्था थियो होइन। अनि त्यही बेला चाहिँ मिलाएर पास मिलाएर फर्केर गयौँ त भन्नाले सबैजना घरमा हुनुहुन्थ्यो, त्यस्तो खासै रियाक्सन थिएन। ओके
र अब साथीले कतिसँगै प्रतिस्पर्धा गरेका साथीहरू छन् नि के भन्ने चिज गरेका छन् आई नो लाइक यु गाइज जोक अराउन्ड यु गाइज फुल अराउन्ड नहीं अब सबैभन्दा बढी जोक हान्ने भने ए गाडीकै जोक हो हैन हैन अब नभएको गाडीले हानेर मार्छस् क्या हामीलाई हैन यस्तै टाइपको गाडीको पैसाकै जोक हो अब त्यो पनि नटिक्ने भयो त्यो जोकहरू नि त्यो निकै राम्रो आज धेरैजना चुप लाग्ने वाला छन् एकछिनमा हैन सो अब तपाईँलाई गाडी कुदाउनु सिक्नुभयो कि भन्छ अब यत्रो लकडाउनको यत्रो समय थियो हैन नै मैले सिक्न चाहिँ अब म कन्फ्युजमा थिएँ नि त त्यो रियल गाडी हो कि खिलौना गाडी हो भनेर हैन तर रियलै गाडी रहेछ अब थाहा पाएँ अब चाहिँ सिक्छु म मैले धेरैजना जो कमेडी च्याम्पियनको च्याम्पियन हुन पाएनन् उहाँले त यहाँलाई जागिरमा राख्नु पनि भनिरहेको छन् ड्राइभर मलाई राख्नुहोस् होइन म बरु ड्राइभर बनिदिन्छु भन्ने हल्ला पनि सुनिरहेको थिएँ त्यो मजाकमा भनिरहेको छन् तर लेट्स चाहिँ इन केस होइन या टु पुट एनीवन एज अ ड्राइभर क्या मानिलिउँ कसैलाई साँच्चीकै अलिअलि कता चित्त नबुझाएको एकसँग रिस उठिरहेको छैन एकजना ड्राइभर राख्नु पऱ्यो भने कसलाई ड्राइभर राख्नुहुन्छ पहिलाको पार्टिसिपेन्टहरू मध्ये मैले कसलाई राख्थेँ भन्दाखेरि कसलाई राख्थेँ होला भन्दा मेक्सम गौडेलाई राख्थेँ होला किनकि उसले गाडी सिकेको छु भन्दै थियो सिके पनि छ मलाई सुरक्षित लिएर हिँड्छ नि त ठिक हो सही र अघि म एकजना कलर पनि हुनुहुन्थ्यो होइन सो कलरसँग पनि कुराकानी गरिरहेको थिएँ र उहाँले चाहिँ एउटा प्रश्न सोधिदिनु हिँड्दै आएपछि भनेर भन्दै हुनुहुन्थ्यो शुभकामना पनि दिनुभएको छ उहाँले र उहाँको नाम अनिश रहेको छ यही बानेश्वरपाटी हुनुहुन्छ सो उहाँले के भन्नु भने अब धेरै युवा पुस्ताहरू छन् जो चाहिँ कमेडीमा लाग्न चाहन्छन् होइन सो अब धेरै तपाईँको उमेरका तपाईँभन्दा सानो पनि एकदम धेरै एक्साइटेड भएको छन् यो कार्यक्रमले गर्दाखेरि इन्सपायर पनि भएको छन् सो उहाँको प्रश्न चाहिँ के थियो भने जो युवाहरू अब कमेडीमा लाग्न चाहनुहुन्छ वाट आर द टपिक्स दे शुड स्टार्ट विथ किनभने कहिलेकाहीँ हामी एकदम हेभी टपिकबाट स्टार्ट गर्छौँ कमेडी होइन र जुन चाहिँ सायद एज अनुसार फिट पनि नहोला सो तपाईँ के सल्लाह दिनुहुन्छ कस्तो कस्तो टपिकबाट सुरुमा वेन यु स्टार्ट विच टपिक्स आर बेटर अब मेन कुरो चाहिँ उहाँहरूलाई बढी इन्ट्रेस्ट कुन टपिकमा छ बढी उहाँहरूको चाहिँ नलेज केमा छ त्यसमा बढी चाहिँ फोकस हुँदा राम्रो होला क्या किनकि कमेडीको कसैले पोलिटिकल कमेडी धेरै गरेर हुन्छ कसैले त्यो बाहेक पोलिटिकल कमेडी गर्नै सक्दैन त्यो गरेर हुन्छ होइन आफ्नो नलेज बढी केमा छ त्यसमा फोकस हुनुपर्छ जस्तो लाग्छ अनि मेन कुरो के हो त त्यो मात्र भएर नि हुँदैन कि अब आउने जेनेरेसनलाई चाहिँ कसरी प्रभावित पार्न सकिन्छ कस्तो कन्टेन्ट दिँदाखेरि प्रभावित हुन्छन् भन्ने कुरा पनि स्टडी गरेर चाहिँ त्यो अनुसार चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ ओके सो यु आर अ भेरी यङ कमेडियन होइन र मैले अस्ति नै अलिकति ठुलो कलाकारहरूलाई पनि सोधेको थिएँ भइसक्यो कतिजना चाहिँ कस्तो भने कहिलेकाहीँ ल्याङ्ग्वेज ब्यारियर हुन्छ कि कतिपय शब्द कतिलाई चित्त बुझ्छ कतिलाई चित्त बुझ्दैन अनि फेरि आई इन्जोय बोथ मलाई खासै केही प्रब्लम छैन होइन सुन्छु सो तपाईँलाई के लाग्छ लाइक सुड देयर बी ए ल्याङ्ग्वेज ब्यारियर हुनुपर्छ जस्तो लाग्छ त्यो हुनुपर्छ तर हामीले कुन ठाउँमा पर्फर्म गरिरहेछौँ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हो कि ओके जस्तै अब कमेडी च्याम्पियनमा गएर अब युट्युबमा गर्ने जस्तो कमेडी जुन युट्युबमा गरिन्छ नि कमेडी सर्कल नेपग्याजमहरू छ नि थुप्रै होइन त्यस्ता स्ट्यान्डअप कमेडी त्यो टाइपको कन्टेन्ट दियो भने त कामै लागेन त्यहाँ कुन सबै एजका मान्छेहरूले हेर्नुहुन्छ नि त त्यही अनुसार कन्टेन्ट दिनुपर्छ अब युट्युबमा गर्ने जहाँ चाहिँ 95% 99% युथहरू हुनुहुन्छ भने त्यही अनुसारको कन्टेन्ट पनि हामीले दिन सक्छौँ पक्कै पनि र अब यहाँले कमेडी च्याम्पियन पनि जित्नु भएको छ पहिलो सिजन होइन जुन चाहिँ विनिङ अमाउन्ट थियो 25 लाख रुपियाँ पनि रहेको छ होइन सो इट्स अ लाइफ चेन्जिङ अमाउन्ट सो के छ प्लान्स लाइक हाउ डु यु वान्ट टु युज द्याट मनी के गर्ने विचारमा हुनुहुन्छ अब खासै त्यस्तो प्लान त मैले बनाइसकेको छैन होइन 2 महिना भयो नि त पाएको हो नि केही न केही त कसरी खर्च गर्नु बिकज एक्साइटेड भइन्छ कि वेन यु विन सम अमाउन्ट कहिलेकाहीँ 10,000 किन्नुहोस् 10,000 आयो म यो गर्छु जस्तो खर्च गर्छु भनिन्छ सो वाट हेभ यु प्लान्ड विथ द्याट अब त्यसलाई चाहिँ मैले जेमा काम गरिरहेको छु त्यहीमा चाहिँ गरेर धेरै अब कन्टेन्टहरू प्रड्युस गर्न सक्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ नाइस सो अब यस्तो हुन्छ नि त लाइक वेन युआर च्याम्पियन अफ सर्टेन प्रोग्राम होइन मान्छेको धेरै एक्सपेक्टेसन हुन्छ किनभने तपाईँलाई देखिराख्नु भएको छ तपाईँको ट्यालेन्ट देख्नु भएको छ अनि दे वान्ट टु सी मोर फ्रम यर साइड क्या सो अब नेक्स्ट के प्लान गरिदिन्छ वाट आर यु गर्न टु नेक्स्ट अब चाहिँ अब नेक्स्ट भन्नाले हाम्रो चाहिँ टेलिभिजन सोहरू पनि आउँदैछ त्यो हाम्रो कुरा पनि भइरहेछ होइन हाम्रो टप 5 भनौँ टप 5 बाहिरका अरू कमेडियनहरूलाई पनि लिएर थुप्रै त्यो प्रोजेक्टको कुरा भइरहेछ कि कमेडी सो के टेलिभिजन सो के जुन चाहिँ नेपालमा अहिले खासै आइरहेको देख्दैनौँ नि त हामी त्यो आउँदैछ खासमा त्यही नै हुन्छ होला त्यही टेलिभिजन सो र मैले सर हिजो यहाँको सबै धेरै एपिसोड्सहरू पनि सर निहालेर हेरिरहेको थिएँ होइन सो एउटा इन्सिडेन्ट मलाई याद आयो सो हामीले त्यो समयमा अलिकति कुराकानी गरेको थियौँ पहिला तपाईँ आउँदाखेरि र जुन चाहिँ यहाँले एउटा धर्मको बारेमा अलिकति विवाद भइरहेको थियो त्यसपछि कता कता लाइक विल नट कन्सन्ट्रेटिङ कता कता दिमाग खलबलियो अब यो जोक लेख्दाखेरि पनि यो जोक लेखौँ कि नलेखौँ फेरि अट्याक गर्ने हो कि मान्छेले मलाई त्यस्तो फिल भएको थियो त्यो फिल त्यो बेला भएको थियो त्यो बेला भएको थियो तर अहिले भएको छैन किनकि अब कमेडी गर्दाखेरि अब डराएर कमेडी त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन जे मन लागेको त्यो कुरा चाहिँ बल्ल पाउनुपर्छ तर कतिसम्म बोल्ने भन्ने कुरो त्यसमा चाहिँ आफूले पनि हामीले पनि चाहिँ अलिकति सोच्नु चाहिँ पर्छ
ओके तर डराउनु चाहिँ डराउनु हुँदैन कमेडी गर्दा है। सो तपाईँको लिमिट के छ त अब लाइक कुन एक्सटेन्टसम्म चाहिँ व्यङ्ग्य हान्नुहुन्छ अबको दिनबाट तपाईँ? पोलिटिकल्ली चाहिँ मैले एकदम फुल्ली नै व्यङ्ग्य हानिरहेको हो। अब नेताले जेल हाले नै हालौँ, व्यङ्ग्य पचाउनु सक्नु हुँदैन भने जेल हाल्नुहुन्छ भने हाल्नुहोस् भनेरै मैले पर्फर्म गरिरहेको हो होइन। त्यही नै अब जस आफूलाई सकेसम्म लिमिटमै राखेर पर्फर्म गर्ने कोसिस गर्छु। धर्मको चाहिँ नगर्ने होला नै धर्मको पनि यस्तो हो, धर्मको पोजिटिभ पक्ष धर्मप्रति मेरो सम्मान छ, पोजिटिभ पक्ष म मान्छु पनि, म आफू पनि त हिन्दू धर्मको हो नि त होइन। तर नेगेटिभ पक्ष जुन छ नि त्यो माथि त हामीले जोक हान्न पाउनु पर्यो। कति मान्छेलाई चाहिँ भन्नाले त्यो बारेमा के हो प्रष्ट रूपमा चाहिँ एउटा मेसेज दिन सक्नु पर्यो नि त होइन र? ट्रु या डेफिनेटली। सो इट्स अलवेज अ लार्जर कन्भर्सेसन जब पनि अब धर्मको कुराकानी आउँछ कहिलेकाहीँ यस्तो इस्युजहरू भइ नै रहेको हुन्छ होइन। सो आई थिङ्क कतिजना मान्छेलाई ओभर द टाइम हामीले धेरै प्र्याक्टिसेसहरू पनि अहिलेको दिनसम्म हेर्ने हो भने त कति प्र्याक्टिसहरू हामीले छोडी पनि सकेका छौँ किनभने अहिलेको समयअनुसार कतिजनालाई पस्दैन त्यो प्र्याक्टिसेसहरू होइन। सो आई थिङ्क इट्स फाइन विथ द्याट। र अब यो सिजन 2 मा जो पार्टिसिपेट गर्न लाग्नु भएको छ नि उहाँहरूले के भन्न चाहनुहुन्छ? व्हाट आर द टिप्स दैट यु वान्ट टु गिभ दिस पिपल? अब उहाँहरूले चाहिँ अब भन्नाले हामीबाट चाहिँ उहाँहरूले हेर्नु भएको छ नि त, कमेडी च्याम्पियन हेर्नु भएको छ भने कस्तो टाइपको कन्टेन्ट चाहिँ काम गर्छ, कस्तो टाइपको कन्टेन्ट दिनुपर्छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ, त्यो बुझ्नुहोस् होइन। त्यसपछि अब तपाईँहरूले चाहिँ अडिसनमा सेलेक्ट हुनुभयो भने त हामीले पनि तपाईँहरूलाई हेल्प गर्छौँ होइन। कसरी लेख्नुपर्छ, स्क्रिप्टको त्यो प्याटर्नहरू हुन्छन्, टेक्निकहरू हुन्छन् होइन, त्यही अनुसार। अनि त्यसपछि अब अहिले हामीले जुन पर्फर्म गऱ्यौँ नि त त्योभन्दा केही डिफ्रेन्ट हुनसक्छ अब सिजन 2 मा चाहिँ, नत्र फेरि त्यही नै आयो भने त नचल्न सक्छ। सो त्यसको पनि नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। पक्कै पनि। र यहाँले जब एउटा स्क्रिप्ट लेख्नुहुन्थ्यो नि हजुर कसरी फाइनलाइज गर्नुहुन्थ्यो भन्नुहोस् त? बिकज आई थिङ्क यु युज टु राइट मेबी 15वटा 20वटा 30वटा जोक लेख्नुहुन्थ्यो होला, पर्फर्म गर्न जाने बेला त्यसबाट पनि छाट्नु पऱ्यो, त्यसबाट छाटेर अब केही मात्र लिएर जानु पऱ्यो, सेट टाइम हुन्थ्यो, त्यो टाइममा सबै पर्फर्म पनि गर्न सक्नु भ्याउनु पऱ्यो होइन। सो कसरी छाड्नुहुन्थ्यो जोक? मेरो चाहिँ कस्तो त भन्दा मैले जोक लेख्थेँ, थुप्रै जोक लेख्थेँ, 20वटा 30वटा लेख्थेँ। त्यो मध्येमा चाहिँ स्ट्रङ विक हुन्थ्यो क्या, स्ट्रङ जोक विक जोक भन्ने। अनि त्यो विक जति मैले सबैलाई फालिदिन्थेँ कि स्ट्रङ मात्र राख्थेँ। अनि त्यसलाई नै कलेक्टिभली चाहिँ इङ्गेज गरेर एउटा जोकलाई अर्कोसँग इङ्गेज गरेर चाहिँ एउटा सेट बनाउँथेँ, त्यसपछि पर्फर्म गर्थेँ। ओके। सो हिमेश अर्को प्रश्नमा के सोध्नु मन लाग्यो भने लाइक वन्स वी गेट दिस अपर्च्युनिटी, अब यहाँ च्याम्पियन पनि भइसक्नु भएको छ र पनि भनिहाल्यो धेरै एक्सपेक्टेसन छ, तर आफूलाई अबको 5 वर्षमा कहाँ देख्नुहुन्छ तपाईँ? अब म कहाँ देख्छु भन्नाले त्यो अब ठाउँ त छैन होला, तर जे होस् कमेडीमा चाहिँ हुन्छु म। कमेडीमा पक्कै पनि हुन्छ। लाइक के योजनाहरू छन् लाइक आफ्नै केही कार्यक्रम भइदिएको हुन्थ्यो कमेडीको वा के साइड युट्युब त्यो पनि छ। जस्तै अब हामी टेलिभिजन सो गर्दैछौँ होइन, टेलिभिजनमा पनि सायद अब सबै अहिले जुन हामी कमेडी च्याम्पियनमा छौँ नि सायद सबैजनाको आफ्नो आफ्नै सो हुनसक्छ क्या अब चाहिँ 5 वर्षपछि, यदि हामीले जति मिहिनेत कमेडी च्याम्पियनमा गरेको थियौँ त्यही अनुसार गर्दै गयौँ भने। ओके। र अब हरेक कुराको एकदमै मन छुने पक्षहरू हुन्छ कि जस्तो म कल कान्तिपुर होस्ट गर्दाखेरि आई गेट टु टक विथ सो मेनी पिपल, विभिन्न ठाउँको मान्छेहरूसँग कुराकानी गर्न पाइन्छ, कहिलेकाहीँ उहाँको दुःख सुख सेयर गर्नुहुन्छ। र अहिले अब कोरोनाको समयमा जुन चाहिँ अपडेट हामी ठाउँ ठाउँ पुगेर पाइरहेको हुँदैन उहाँले फोन गरेर भन्नुहुन्छ क्या। सो द्याट्स अ ब्युटिफुल पार्ट अफ द सो होइन। त्यसै गरी कमेडी च्याम्पियन्सको एकदम मन परेको पक्ष के छ? वाट्स अ ब्युटिफुल पार्ट अफ द सो? लगभग सबै मन परेकै हो होइन, तर अलिकति प्रेसर चाहिँ हुन्थ्यो, तर पनि जब पर्फर्म गरियो राम्रो पर्फर्म हुन्थ्यो त्यसपछि एपिसोड टेलिभिजनमा आउँथ्यो नि, त्यसपछि मेसेज बज्न थाल्थ्यो क्या मोबाइलमा, यति राम्रो मेसेजहरू आउँथ्यो होइन, एकदमै त्यो मोटिभेसन दिने खालको मेसेजहरू पनि हुन्थ्यो। बिग्रिँदा पनि कहिले हामीले राम्रो गरिरहेको छौँ, एउटा एपिसोडमा चाहिँ बिग्रियो भने मोटिभेट गर्ने खालकै मेसेज आउँथ्यो कि एउटा एपिसोडले केही फरक पर्दैन हो, त्यो टाइपको मेसेजहरू चाहिँ ले चाहिँ एकदमै त्यो कमेडीमा चाहिँ लाग्नको लागि टिक्नको लागि होइन गरिराख्नको लागि चाहिँ एकदम मोटिभेट गर्थ्यो। अहिलेसम्म सबभन्दा मन परेको रिमार्क्स क्या हाम्रो जजेसहरूले जहिले पनि पर्फर्मेन्स हेरिसकेपछि के न के रिमार्क्स त दिनुहुन्थ्यो तपाईँको पर्फर्मेन्समा, सबभन्दा मन छोको रिमार्क्स के छ? कुनै पनि जजेसको एकजना जजेसले भनेको कुरा एकदमै मन परेको यहाँलाई के छ? त्यस्तो खासै याद त छैन त्यस्तो, तर एउटा चाहिँ स्टार्टिङतिर जुन चाहिँ पोलिटिकल कमेडी गर्दाखेरि त्यो जुन त्यो लजिकल भनेर ट्याग दिनुभएको थियो नि त्यो चाहिँ मलाई मन परेको थियो क्या। भन्नाले मैले चाहिँ किन भन्दाखेरि पहिला चाहिँ अलिकति हावा टाइपको पनि कमेडी गर्थेँ क्या, तर कमेडी च्याम्पियनमा आइसकेपछि रियालिटी बेस रियल कुरा रियल इस्युलाई चाहिँ पक्रेर कमेडी गर्नुपर्छ भनेर स्टार्ट गरेकै बेलामा त्यही नै भनिदिनु भएको थियो क्या। नाइस। सो यु नो लाइक देयर सो मेनी बिहाइन्ड द स्टोरी एज हो। यो त हामीले जो अगाडि बसेर काम गर्नुहुन्छ जसरी उहाँले पर्फर्म गर्नुभयो उहाँको बारेमा उहाँको रिमार्क्सहरूको बारेमा हामीले थाहा पनि हाल्यौँ होइन। सो धेरैजनाले मेसेज पनि पठाइराख्नु भएको छ होइन। सो ओके, सो कुशल अधिकारी हुन्छ पन्त मिले 25 लाख मिले
सुरुमै यस्तो कमेन्ट पढ्न ओके र या एकछिन हिमेश भने धेरैजनाले मेसेज पनि पठाउनु भएको छ होइन सो मिलनजीले शुभकामना दिनुभएको छ सो धेरैजनाले शुभकामना दिँदै मेसेज चाहिँ पठाउनु भएको छ होइन सो आई थिङ्क वी अल्सो निड टु इन्भाइट अ भेरी क्रुसियल टिम मेम्बर अफ दिस सो र उहाँ चाहिँ कार्यक्रमको एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्छ केके अधिकारी र युभ सिन अल अराउन्ड सो या केके प्लिज वेलकम टु द सो सो केके इज अल्सो हियर थ्याङ्क यू सो मच कोरोना नमस्कार नमस्ते सो केके प्लिज बी सिटेड के छ हालखबर के तपाईँको ठिकै छ नै भन्नु पर्ला अब पोस्ट लकडाउन भनौँ यो फेजलाई सो ब्याक टु नर्मल हुने कोसिस जारी छ र पहिलो सिजन सायद धेरै दौडधुप पनि भयो एक्सपिरियन्स सिता मिठा पनि भयो होला ओभरअलमा समेट्नु पर्यो भने यहाँको एक्सपिरियन्स कस्तो भयो ओ माई गड ओभरअलमा छोटकरीमा भन्न निकै नै गाह्रो छ एक्चुली यो यात्रालाई मैले समअप गर्नु पर्दाखेरि तर यस इट्स अ बिग डे हामीलाई सधैँ आउने प्रश्नको आज जवाफको दिन जस्तो पनि हो र हामी चाहन्थ्यौँ कि अब कम्युनिटी च्याम्पियनको जुन यात्रा पार गर्यो होइन जति स्पोन्सर्सको साथ पायौँ हामीले जति दर्शकहरूको संसारभर रहनुभएका नेपालीहरू कुना कुनामा रहनुभएका नेपालीहरूलाई अलिअलि भए पनि त्यो हाँसो दिने हाम्रो प्रयास त्यस्तै गरेर हाम्रा कन्टेस्टेन्ट्सहरू जसले चाहिँ आफ्नो कमेडीमा सपना देख्नु भएको छ त्यो सपनाको सानो भए पनि अंश हुन पाउने एउटा त्यो मौका हामीले चाहिँ त्यसलाई चाहिँ हामीले सक्सेसको रूपमा लिएका छौँ र निकै नै खुसी छौँ आज यो दिन हाम्रो विनरको लागि हामी सधैँ नै चाहन्थ्यौँ कि छिटोभन्दा छिटो उहाँले गर्नुभएको कर्मको फल पाउन सक्नुहोस् भनेर र यो प्रतिकूल अवस्थाको बावजुद पनि यो चाहिँ सम्भव भएको छ So, Kiki favorite participant. Oh, I can't say that. Come on, you can say that of the show. You can just pick out who is your favorite. And everyone, because हाम्रो चाहिँ कस्तो हुन्छ भने not trying to be diplomatic तर हाम्रो कस्तो हुन्छ नि हामीहरूले उहाँहरूलाई चाहिँ पर्सनली चिनिरहेका हुन्छौँ अनि जब इन पर्सन मान्छेहरू चिनिन्छ तब भावनात्मक सम्बन्धहरू चाहिँ इमोसनली हामी यति अट्याच भएका हुन्छौँ उहाँहरूको घर परिवारको कुरादेखि लिएर कमजोरीहरूको कुरादेखि लिएर उहाँहरूको स्ट्रेन्थको कुराहरू सबै थाहा हुन्छ हामीलाई त्यो भइसकेपछि वी क्यान जस्ट पिक वान हाम्रो लागि सबैजना उति नै भ्यालुएबल हुनुहुन्थ्यो आज यो कार्यक्रम यहाँसम्म हुनु यतिको सफलताको पाइला अगाडि बढाउनुमा चाहिँ उहाँहरूको ठुलो हात छ ओके सो अब धेरै पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो होइन सो सिजन पनि एकदम राम्रो ओभरवेल्मिङ रेस्पोन्स पनि पाउनु भयो अब छिटै नै सिजन 2 पनि आउँदैछ भनेर हामीले प्रोमोहरू पनि हेरिरहेछौँ होइन सो के नयाँ हुनेवाला छ सिजन 2 मा हामी पनि वी टु आर भेरी एक्साइटेड हामी धेरै अगाडिदेखि नै सिजन 2 लाई कसरी बिगर बनाउने र बेटर बनाउने भन्नेमा छलफल नै गरिरहेका छौँ यस कार्यक्रमका निर्माता निर्देशक परिकल्पनाकार भनौँ विशाल भण्डारीजी हुनुहुन्छ होइन त्यस्तै हाम्रो होस्ट तथा एक्जिक्युटिभ प्रोड्युसर रिमाजी हाम्रो जजेस सबैजना हुन्छ नि अब यसलाई कसरी बेटर एन्ड बिगर बनाउने भनेर चाहिँ अझै पनि हामी त्यो वर्क इन प्रोग्रेसमै छौँ सो आई थिङ्क लेट्स किप द्याट एज सरप्राइज र कान्तिपुरसँगको जुन सहकार्य हुँदैछ यत्रो ठुलो विश्वास हामीले जितेका छौँ र पक्कै पनि त्यो दुईटा ठुलो ब्रान्ड जोडिने बित्तिकै इट्स गन बी ब्लास्ट भन्ने कुरामा त दुई मत नहोला पक्कै पनि सो आई थिङ्क धेरैजना सिजन 2 को पर्खाइमा पनि हुनुहुन्छ होला होइन सो एउटा इन्फर्मेसन पनि रिलिज गरिदिन चाहन्थे लाइक सिजन 2 को अब छिटै नै अडिसन्स पनि हुन्छ भन्ने सुनेको थिएँ सो व्हेन आर वी स्टार्टिङ द अडिसन्स यो भदौ 15 गतेबाट चाहिँ डिजिटल अडिसन स्टार्ट हुँदैछ अघि पनि मैले भनिहालेँ प्रतिकूल अवस्थाबाट हामी गुज्रिरहेका छौँ तर त्यसका बावजुद पनि हाँस्न छोड्नु भएन बाँच्न छोड्नु भएन र मानसिक रूपमा झन् फिट रहन जरुरी छ यो समयमा त्यसकारण पनि डिजिटली खासै त्यस्तो बाधा नपर्ने कारणले गर्दा हामीले चाहिँ अडिसन ओपन नै गरिसकेका छौँ र छिटैभन्दा छिटै अझै राम्रो कन्टेस्टेन्ट्सहरू हामीले पाउन सक्छौँ होला र इन बिट्विन चाहिँ यो दसैँ अगाडिको छेकोमा चाहिँ एउटा त्यो ब्रिज भनौँ न एउटा ग्याप मेन्टेन गर्नको लागि हाम्रो कमेडी च्याम्पियन सिजन 1 का कन्टेस्टेन्ट्सहरू सहित हामीले एउटा भेरी इन्ट्रेस्टिङ सो पनि लिएर आउँदैछौँ कान्तिपुर टिभी मार्फत नै र त्यस पश्चात चाहिँ सिजन 2 अनियर हुन्छ नाइस र यहाँको फेभरेट कमेडियनको छ आई नेभर गोट आस्क यु दिस हैन यहाँको फेभरेट कमेडियनको नेपाली कमेडियन्स धेरै हुनुहुन्छ हैन यहाँको पर्सनल फेभरेट को हुनुहुन्छ पर्सनल फेभरेट आई थिंक सारा नेपालीको महजोडी नै हुनुहुन्छ हैन उहाँहरूको जुन त्यो वर्किङ जर्नी रहेको छ र बाहिर लाइफमा पनि जुन प्रकारको प्रेरणादायी जिन्दगी रहेको छ उहाँहरूको त्यसले चाहिँ हामी सबैजनालाई जतिसुकै गाह्रो अवस्थाको बावजुद पनि नेपालीहरूले हाँस्न हुन्छ नि वीर नेपालीहरूको जुन पहिचान छ त्यो चिज चाहिँ कायम गरेका छौँ भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ उहाँहरू र यु नो लाइक लट अफ डिफिकल्टिज अब यो सिजन 2 मा कोरोनाको सिचुएसनले गर्दाखेरि अब आई हर्ड टुर्सहरू पनि थियो टर्ने टुर्सहरू होइन सो आई बी प्लानिङ टु द टुर्स अगेन अर नट यसपछि फेरि
होपफुली यस हजुर हजुर अब सबै सर्कमस्टान्सेस हामीले सोचेको जस्तै राइट भयो भने किनभने अहिलेको समय भनेको चाहिँ संसारभर आक्रान्त छ अहिले सारा संसार त्यसकारण हामीले अब आफ्नो मात्र सोच्ने भन्दा पनि सबै राइट सिचुएसन रह्यो भने हाम्रो सबै डेट फिक्स थियो अलमोस्ट चैत एकमा हाम्रो फिनाले भयो सिजन 1 को र त्यसको केही दिन पश्चात लकडाउनमा जानुपर्ने अवस्थामा पुग्यो देश र हाम्रो सबै सोजहरू जुन अलरेडी प्लान थिए जब डेट फिक्स भइसकेका फ्लेक्सहरू आउट भइसकेका सबै चिजहरूबाट चाहिँ भनौँ न अब हाम्रो कमेडी च्याम्पियनले जुन प्रकारले संसारलाई हँसाउने हाम्रो दर्शकहरूलाई भन्ने प्लान थियो त्यो केही समयको लागि चाहिँ स्थगित भएको छ अब सिजन 2 मा होपफुली सबै सिचुएसन राइट रह्यो भने सिजन 1 का टप 3 र सिजन 2 का टप 3 भएर चाहिँ संसार भ्रमण गर्नेछन् नाइस आई थिंक द्याट्स मोर द मेरियर हैन जति धेरै स्ट्यान्डअपहरू हुन्छ त्यति नै रमाइलो पनि हुन्छ हैन र त्यसैगरी हिमेशा कहिले केही क्वेसन सोध्नु मलाई केहीलाई हेर्दाखेरि केहीलाई त भेट्नु हुन्थ्यो नि जब त्यहाँनेरि अब प्रत्यक्ष त नदेखिरहेको हैन सो लेट्स गो अन लाइट नोट अब जित्सक्नु पनि भएको छ हैन सो अब टाढाबाट देख्नु होला सुरुमा लाइक हुन्छ नि लाइक व्हाट वाज द इम्प्रेसन अबाउट के भेट्नुभन्दा अगाडि पहिला अब जब स्क्रिनमा मात्रै वान अफ द क्रश भनौँ है धेरै छ वान अफ द क्रश हो ओके यो चाहिँ थाहा थिएन एकदमै धेरै छन् हैन हजुर उहाँ चाहिँ एकजना हुनुहुन्छ म अहिले भर्खरै एउटा प्रश्न तपाईँले सोध्नु भयो तपाईँ इन्टरनेसनली चाहिँ फेभरेट कमेडियन को हो भनेर सोध्नु मन लाग्यो इन्टरनेसनली पनि उहाँहरू नै हो मेरो लागि चाहिँ नेसनली इन्टरनेसनली जति नजिकबाट उहाँलाई चिन्ने मौका मिलेको छ जसरी उहाँहरूको करियर जर्नी रहेको छ आई थिङ्क उहाँहरूले सबैजनालाई प्रेरणा दिइरहनु भएको छ You want to ask anything? So let's do this one then. Like let's ask each other questions. फेरि यही कुरा चाहिँ मैले पनि गर्न लाग्छु कि खासमा उहाँसँग अहिले हाम्रो कुरा हुँदै थियो हैन हजुर हजुर मैले चाहिँ युट्युबमा एउटा गरिरहेको छु आफ्नै सो तपाईँले जस्तै हामी दुईजना उस्तै भएको छौँ अहिले खासमा हामी सबैजना उस्तै भएको छौँ सो या अब कमेडी केलाई कमेडी पर्सन चाहिँ कतिको गाह्रो लाग्छ बिकज धेरै फिल्ममा यहाँले कमेडी रोल्सहरू पनि गर्नु भएको छ हैन सो कतिको गाह्रो लाग्छ कमेडी त्यो हास्य कला भनेको चाहिँ सबैभन्दा गाह्रो जस्तो लाग्छ मलाई पनि एज अ पर्फर्मर पनि अझ उहाँहरूलाई जुन प्रेसरबाट उहाँहरू गुज्रिनु पर्थ्यो विकली स्ट्रङ कन्टेन्ट लिएर अनि इट वाज जस्ट लाइक लाइभ नै हुन्थ्यो उहाँहरूको त्यो पर्फर्मेन्स अनि त्यो प्रेसर त्यो एभ्रिथिङको बावजुद पनि त्यो राइट पन्च राइट टाइममा आई डोन्ट नो आई जस्ट कान्ट इमेजिन म त त्यहाँ गएर आफूलाई उभिएर त्यसरी पर्फर्म गरेको इमेजिन पनि गर्न सक्दिनँ थिएँ जसरी उहाँहरूले चाहिँ त्यसलाई ह्यान्डल गर्नुभयो So overall, the show को best part के थियो यहाँलाई? I asked him again, so he said like over the journey रमाइलो थियो. यहाँको चाहिँ best एकदम छान्नु पर्यो भने कुनै एकदम precious momentsहरू पनि हुन्छ नि त्यो शोमा. So what was yours? तपाईको के थियो? आई थिङ्क एकदमै रोलर कोस्टर नै थियो उतार चढाव धेरै नै थियो एकदम फितलो सुरुवातबाट हामीले सोचे भन्दा कमजोर सुरुवात र सोचे भन्दा धेरै माया पाएर चाहिँ सो एन्ड भएको छ सो एकदमै ठुलो लेसन लर्न भनौँ होइन अलिकति हामी सबैले पनि त्यो कार्यक्रम गर्दा गर्दै नै धेरै चिजहरू सिक्ने अवसरहरू पायौँ जसको कारणले गर्दा त्यति बेला भएका केही कमजोरीहरूलाई चाहिँ निर्मूल गरेर अब सिजन 2 लाई एकदम स्ट्रङ्गर कसरी लिएर आउने भन्नेतिर चाहिँ सो प्रिसाइज यही मोमेन्ट भनेर चाहिँ छैन आई डोन्ट थिङ्क आई क्यान चुज बिकज मेरो लागि चाहिँ त्यो एकदमै इमोसनल राइड थियो सो बिफोर वी गो फर द ह्यान्डओभर प्राइजहरू ह्यान्डओभर गर्नुभन्दा अगाडि लास्ट क्वेसन जजेसमा के चेन्जेस हुनु लाग्छ यसपालि कि छैन आर द जजेस आर गोना बी सेम जजेसहरू गोना बी सेम सो द प्रोड्युसर्स आर अल्सो गोना बी सेम म राज दाई हाम्रो राज घिमिरे दाई एन्ड विशाल दाई अनि योपालि कान्तिपुर टिभी र कन्टेन्ट वाइज इट्स गोना बी क्वाइट डिफरेन्ट सेटमा हामीले काम गर्दैछौँ टेक्निकली इट्स गोना बी भेरी स्ट्रङ्गर आई जस्ट क्यान प्रमिस कि हाम्रो दर्शकहरूले एकदम बिगर बेटर एकदम मन पराउने भर्जनमा चाहिँ सिजन 2 आउँदैछ आई जस्ट क्यान प्रमिस द्याट ओके सो डिजिटली पनि यहाँले अडिसन्सहरू दिन सक्नुहुन्छ iOS एन्ड्रोइड दुवैमा उपलब्ध छन् एपहरू पनि सो त्यो एपको मार्फत चाहिँ यु गाइस क्यान गिभ अडिसन आइम राइट राइट या ट्रु सो या यु गाइस क्यान जस्ट पार्टिसिपेट यु नो लाइक इफ यु थिङ्क यु गट द्याट गुड ह्युमर छ हुन्छ नि लाइक आइभ गट द्याट ट्यालेन्ट जस्तो फिल हुन्छ वा लास्ट इयर र अर्को प्रश्न बिफोर वी गो देयर लास्ट इयर जो पार्टिसिपेट गर्नुभएको थियो नि सपोज उहाँहरू सर्टेन राउन्ड पुग्नु भएको छ फेरि पार्टिसिपेट गर्न पाइन्छ कि पाइँदैन यसपालि आई थिङ्क हामी त्यो विषयमा पनि सल्लाह चाहिँ गरि नै रहेका छौँ टप 24मा गइसकेकालाई फेरि पनि यदि उहाँहरू चाहनुहुन्छ भनेदेखि र उहाँहरू साँच्चीकै नै ट्यालेन्टेड हुनुहुन्छ र जहाँसम्म पुग्न सक्नुपर्ने हो विविध कारणले गर्दा नपुगेको हुन्छ नि कहिलेकाहीँ त्यो टाइम इज नट राइट कहिलेकाहीँ त्यो कन्टेन्ट फेलियर हुन्छ अनि इट्स लाइक वान मिस गेम फिनिस खालको भइरहेको हुन्छ सो त्यो अपर्च्युनिटी प्रोभाइड गर्ने कि नगर्ने भन्ने कुरामा पनि हामी अहिले चाहिँ डिस्कसन फेजमा नै छौँ सो विल लेट आवर अडियन्स नो भेरी सुन पक्कै पनि सो गाइज
बिस्तारै गर्दै गर्दै you'll get more information about the show, you'll get more information about season 2 हैन र अडिसन दिनलाई पनि सजिलो छ यसपालि पहिला जस्तो वक इन छैन घरै बसेर यहाँले अलिकति रिल्याक्स भएर त्यति नर्भस पनि हुनु पर्दैन आई थिंक यु गाइज हैव गट इनफ टाइम टु प्रिपेयर सो एकदमै सहभागी हुन चाहनुहुन्छ कार्यक्रम एकदम मनपर्छ र बेसितै हुन चाहनुहुन्छ भने सिजन 2 को स्टार्ट प्रिपेयरिङ start sending the videos र अलिक लागि waiting on for commercial break we'll catch you guys after that and we're heading on for prize distribution after this Welcome back and यहाँले प्रमिस पनि गरेका थियौ दिस इज द वर्ड सेरेमनी अलिकति परिस्थिति फरक छ त्यो भएको कारणले गर्दाखेरि we are doing it from the show so अलिकति लिमिटेड मान्छेको साथमा घरबाट सबैजनाले हेरिराख्नु भएको छ र you know why you're doing this otherwise सिचुएसन यस्तो नभएको भए it would have been much big grander र सायद धेरैजना त्यतिखेर कार्यक्रममा सहभागी पनि हुन पाउनुहुन्थ्यो होला but not to worry you are here connected with Call Kantipur र Kantipur Television र त्यसैगरी अब गिफ्ट दिने सरी प्राइज दिने टाइम पनि भइसकेको छ हैन सो त्यसैगरी यहाँले ट्रफी लिन चाहिँ बाँकी थियो चेक त लिनु भएको थियो हैन सो आई थिंक टु गिभ अवे द ट्रफी राजु हुनुहुन्छ राज घिमिरे सो उहाँलाई पनि कार्यक्रम निम्ताउन चाहन्छु सो राज दाइ प्लिज कम हिज द एक्जिक्युटिभ प्रोड्युसर सो दाइ कङ्ग्रेचुलेसन्स अन डुइङ सच अ वन्डरफुल शो र हिमेश कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो दिस इज द अवार्ड अफ कमेडी च्याम्पियन सो एकचोटि सबलाई देखाइदिनुहोस् न तपाईँलाई त्यो जसले जिस्काएर छ नि त्यसलाई सो दिस इज इट सो कङ्ग्रेचुलेसन्स र त्यसै गरी गाडीदेखि कतिको एक्साइटेड हुनुहुन्छ गाडी म एकदम एक्साइटेड छु चलाउन नआए पनि एक्साइटेड छु बसेर एकछिन स्टियरिङ चलाइदिनु फोटोसोटो खिच्नुहोस् अब होइन अब छँदैछ नि हजुर सबभन्दा सुरुमा गाडीको फोटो खिचेर कुन चाहिँ प्रतिस्पर्धीलाई पठाउनुहुन्छ सबभन्दा जिस्काउने व्यक्तिको हुन्छ हुमै गणेशन त्यस्तो सबैभन्दा पहिला मलाई सबभन्दा बढी जोक हान्ने खबाब हो फेरि खबाब तपाईँ गाडी कहाँ पार्क गर्नुहुन्छ यहाँ गर्नु म मिलाइदिउँ भन्थ्यो कि उसले कल गरेर भेट्ने आइसक्यो भनेर सो अब विल नट मेक यु वेट आई थिंक यू कैन कीप दिस हियर हैन सो यहाँ राख्नुस् अब चाहि पनि एकैचोटि बोक्नु परिहाल्यो हैन सो गाइस हैव अ लुक एट दिस ट्रफी इट्स अ ब्युटिफुल ट्रफी हैन कस्तो राम्रो ट्रफी पनि छ सो कङ्ग्रेचुलेसन्स वान्स अगेन त्यसैगरी अब चाहिँ गाडी पनि हस्तान्तरण गर्ने बेला भइसकेको छ निलनजी आउनु भएको छ थापातली सोरुमबाट सो उहाँ हेड पनि हुन्छ थापातली सोरुमको सो वी गिभिङ हिम अ ड्याटसन कार इट्स अ वन्डरफुल नाइस कार रेड गो कार रहेको छ एकदमै दामी कार छ सो धेरैजनाले कुदाउनु पनि हुन्छ होला त्यो गाडी र एक्साइटेड सो निलनजी प्लिज वेलकम सो निलन बच्चारी हुनुहुन्छ सो सर वेलकम टु द शो फाइनली कङ्ग्रेचुलेसन्स सो वी ह्यान्डिङ ओभर द कार की एज वेल अब त एक्साइटेड अब त विश्वास लाग्दैन साँच्चीकै गाडी पाउँछ अब विश्वास यो चाबीले खुल्ने हो कि हैन सो गाइज विथ दिस वी कम टु एन्ड अफ दिस एपिसोड आशा गर्छु यहाँले इन्जोय पनि गर्नुभयो होला So yeah, so this is the card, this is the trophy, and he's also been given 25 lakh cash prize as well. To पनि उहाँले पाउनु भएको छ. So टुरो शोको ठुलो पुरस्कार पनि रहेको छ हैन. So I am sure that a lot of people are gonna be excited for season 2 as well. So जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ हिमेश? सबैजनाले धन्यवाद छ हैन. त्यसपछि अब जति पनि दर्शकहरूले चाहिँ मलाई मन पराइदिनु भयो हैन. त्यसपछि कमेडी च्याम्पियनको फिनालेमा भोट हाल्दिनु फिनालेमा मात्र नभनौँ सधैँ भोट हाल्दिनु भयो हैन. उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै अब मनैदेखिबाट चाहिँ धन्यवाद छ. यसरी नै सपोर्ट गर्दै गर्नु होला र कमेडी क्षेत्रमा चाहिँ केही न केही नयाँ गर्ने चाहिँ मेरो धोको छ हैन. हजुरहरूले सपोर्ट गर्नुभयो भने त्यो पनि पुरा हुनेछ. पक्कै पनि. सो के बिफोर वी गो के भन्न चाहनुहुन्छ यहाँ? सो यस यो चाहिँ एन्ड अफ सिजन 1 मात्र भयो. सिजन 2 अझै बेटर एन्ड बिगर हुँदैछ हैन. कन्टेस्टेन्ट्सहरूको लागि पनि प्राइजको हिसाबमा पनि एकदमै बिगर हुँदैछ. सो वी आर रियली थ्याङ्कफुल. द्याट्सलाई धेरै धेरै धन्यवाद. सम्पूर्ण स्पोन्सर्सलाई धन्यवाद. सिजन 1 सफल बनाइदिनको लागि जसको पनि हात रह्यो सबैजना धन्यवाद दिन चाहन्छु. निलजी राजी दुवैजनालाई धन्यवाद कार्यक्रममा आइदिनु पनि भयो. So on that note, we are saying bye from today's episode. This is a beautiful car that is won. So he's going to drive this really soon. So guys, keep watching Kantipur Television. We'll catch you guys tomorrow on Call Kantipur. Till then, keep safe. सुरक्षित रहनु होला र नियमित रूपमा हात धुनुस् र follow all the protocols. So यो भन्दै बिदा माग्न चाहन्छु. Have a great evening, everybody. See you. Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.